हेलो एभ्रिवान, मोडर्न फिजिक्सको हामी क्वान्टाइजेसन अफ इनर्जी पढिरहेका थियौँ। अब क्वान्टाइजेसन अफ इनर्जीमा चाहिँ आज हामी स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन एटमको बारे स्टडी गर्न लागिरहेछौँ। हामीले अघिल्लो भिडियोमा स्पेक्ट्रल हाम्रो वेभ नम्बरहरूको बारेमा स्टडी गरेका थियौँ र एउटा फर्मुला थियो हामीसँग, एफ बार भनेको चाहिँ के थियो, आर वान बाई एन वान स्क्वायर माइनस वान बाई एन टू स्क्वायर। यो एन वान भनेको चाहिँ के हो त भन्दा लोअर अर्बिट भयो र एन टू भनेको हायर अर्बिटको कुरा भयो। र एफले के दियो त हामीलाई, वेभ नम्बर दिन्छ। वेभ नम्बर भनेको चाहिँ हाम्रो जुन हामीले वेभ त्यहाँ आइरहेछ त्यसको एउटा युनिट वेभ लेन्थसँग कम्पेयर गर्दा कति वेभ लेन्थ छ भनेर भन्नु जस्तो हो है। अब यो फर्मुलाले हामीलाई के दिन सक्छ त भने, सपोज कुनै एउटा वेभ हायर अर्बिटबाट लोअर अर्बिटमा झर्दाखेरि के हुन्छ त भने, त्यसले एउटा फोटोन चाहिँ के दिन्छ त, जो त्यहाँनेरि आफ्नो जुन इनर्जी घटेको छ त्यो इनर्जी घटेको रूपमा एउटा फोटोन बाहिर निकाल्छ होइन। सो अब यहाँबाट हामीले विभिन्न माथिको अर्बिटबाट तल झर्दाखेरि चाहिँ कस्तो कस्तो खालको वेभलेन्थ निक्लिन्छ भनेर कम्पेयर गऱ्यौँ भने त्यसले हामीलाई के दिन्छ त, स्पेक्ट्रल लाइन्स दिन्छ। स्पेक्ट्रल लाइन्स भनेको चाहिँ सपोज कुनै एउटा हायर अर्बिटबाट कुनै एउटा लोअर अर्बिटमा झर्दाखेरि कति वेभलेन्थहरू दिइरहेछ भनेर हामीले कम्पेयर गऱ्यौँ भने त्यो भनेको के हुन्छ त, स्पेक्ट्रल लाइन्सहरू हुन्छ। अब हाइड्रोजनमा कम्पेयर गर्दाखेरि विभिन्न स्पेक्ट्रल सिरिजहरू चाहिँ भेटियो। स्पेक्ट्रल सिरिज भनेको चाहिँ कस्तो हो त भन्दा, यही स्पेक्ट्रल लाइन्सहरूको विभिन्न अर्बिटहरूमा झर्दाखेरि, सपोज एन इज इक्वल्स टु फर्स्ट अर्बिटमा झर्दाखेरि के हुन्छ, सेकेन्ड अर्बिटमा झर्दा के हुन्छ, थर्ड अर्बिटसम्म झर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ स्टडी गर्दै जाँदा के भेट्यो त, त्यसरी झर्दाखेरि भिन्न भिन्न खालको वेभ लेन्थ अफ लाइटहरू आउने रहेछ है। सो त्यहाँबाट चाहिँ के आयो त, स्पेक्ट्रल सिरिज भन्ने टर्म आइपुग्यो। सो यो फिगरहरूमा हेरौँ के छ त भन्दाखेरि, यो दुइटै फिगरबाट बुझ्न सकिन्छ। सपोज हामीसँग विभिन्न सिरिज के छ, लाइमन, बाल्मर, पासचेन, ब्र्याकेट र अर्को यहाँनिर देखाएको त छैन तर पिफन्ड भनेर छ। पिफन्ड भनेको चाहिँ कसरी बनाउन सकिन्छ भने, यसरी यहाँबाट यसरी झरिरहेछ क्या, यता माथिबाट चाहिँ यो सेभेनदेखि कहाँ झरिरहेछ त, फाइभमा झरिरहेछ त, सिक्सदेखि पनि फाइभमा झरिरहेछ यसरी। सो फिफ्थ अर्बिटमा, सो हामी सिरिजहरू स्टडी गरौँ। सो सुरुमा लाइमन सिरिज छ। लाइमन सिरिज भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यदि हाम्रो इलेक्ट्रोन चाहिँ कुनै अर्बिटदेखि हाम्रो फर्स्ट अर्बिटमा झर्छ भने त्यो चाहिँ के हुन्छ त, लाइमन सिरिज हुन्छ। ठिक छ, हेर्नु त, टूदेखि वानमा झऱ्यो, थ्रीदेखि वानमा झऱ्यो, फोरदेखि वान, फाइभदेखि वान, सिक्स सेभेनदेखि वानसम्म झरेको छ नि। सो कुनै एन्थ अर्बिटदेखि वानमा झर्छ भने त्यसले चाहिँ हामीलाई के दिन्छ त भन्दा, लाइमन सिरिज भनेर दिन्छ। सो हाम्रो फर्मुला के हुन्थ्यो वेभ नम्बरको, सपोज हामीले वान बाई लेम्डा इज इक्वल्स टु आर वान बाई एन वान स्क्वायर माइनस वान बाई एन टू स्क्वायर छ भने लाइमन सिरिजको लागि के हुन्छ त, एन वान इज इक्वल्स टु वान हुन्छ। सो आर वान माइनस वान बाई एन टूको स्क्वायर गऱ्यौँ भने हामीलाई के दिन्छ त, लाइमन सिरिजहरू चाहिँ यसले हामीलाई प्रोभाइड गर्ने गर्छ। लाइमन सिरिजको खासियत भनेको के हो भने, यसले अल्ट्रा भायोलेट रिजन कभर गर्छ। लाइमन सिरिज भनेको चाहिँ जताबाट झरे पनि, वानमा जब झर्छ नि त्यसले चाहिँ अल्ट्रा भायोलेट लाइट चाहिँ प्रोभाइड गर्ने गर्छ हामीलाई। टूबाट वानमा झऱ्यो भने पनि अल्ट्रा भायोलेटै हो, थ्रीबाट वानमा झऱ्यो भने पनि अल्ट्रा भायोलेटै हो। त्यसैले अल्ट्रा भायोलेटको रिजनको के पर्छ त, रिजनभित्र पर्छ। अल्ट्रा भायोलेट रिजन पनि एउटा पोइन्टदेखि एउटा पोइन्टसम्म चाहिँ अल्ट्रा भायोलेट रिजनको लाइटहरू पर्छ त्यहाँ होइन, र लाइमन सिरिजले चाहिँ अल्ट्रा भायोलेट रिजनको लाइटहरू दिने गर्छ। त्यसै गरी अर्को छ लाइमन पछि बाल्मर। बाल्मर सिरिज भनेको चाहिँ कस्तो हो भन्दा, कुनै एन्थ अर्बिटदेखि एन इज इक्वल्स टु टूमा झऱ्यो भने, कुनै एन्थ अर्बिटदेखि एन इज इक्वल्स टु टूमा झऱ्यो भने उसले मलाई बाल्मर सिरिज दिन्छ। सो मेरो फर्मुला के हुन्छ बाल्मरको लागि, आर वान बाई टू स्क्वायर माइनस एन टूको स्क्वायर इज इक्वल्स टु आर वान बाई फोर माइनस वान बाई एन टूको स्क्वायरले मलाई के दिन्छ त, बाल्मर सिरिज दिन्छ। सो यहाँ हेर्नु त, थ्रीदेखि टू, फोरदेखि टू, फाइभ, सिक्स, सेभेनदेखि सबै टूमा झरिरहेछ, यसले मलाई के दियो त, बाल्मर सिरिज दियो। अब बाल्मर सिरिजको चाहिँ के हुन्छ त भन्दा, भिजिबल रिजनमा पर्छ, लाइटको भिजिबल रिजनमा
सिरिज पर्यो भने मेरो मैले के बुझ्नु पर्यो, त्यो चाहिँ बाल्मर सिरिज हो भनेर बुझ्नुपर्छ। अब सायद बुझ्न सजिलो हुँदै गइरहेछ। पास्चेन सिरिज छ, पास्चेन सिरिज भनेको के हो त, कुनै एन्थ अर्बिटदेखि कहाँ झऱ्यो त भन्दाखेरि यन इजिकल्स टु थ्रीसम्म झऱ्यो भने त्यसलाई के भन्छ त, त्यसले हामीले पास्चेन सिरिज दिन्छ। सो आर वान बाई थ्री स्क्वायर माइनस वान बाई एन टूको स्क्वायर भनेको आर वान बाई नाइन माइनस वान बाई एन टूको स्क्वायरले मलाई के दिन्छ त, पास्चेन सिरिज दिन्छ। पास्चेन सिरिज भनेको चाहिँ इन्फ्रारेड रिजनमा पर्छ है, इन्फ्रारेड रिजनमा चाहिँ के पर्छ त, पास्चेन सिरिज भन्छ। तपाईँले यदि स्पेक्ट्रल सिरिजको क्वेसन सोध्यो भने यो फिगर, यो जुन हाम्रो सर्कुलरली हामीले बनाएको छ फिगर, अथवा यो फिगर बनाउनुहोस्, जुनै फिगर बनाए पनि फरक पर्दैन, र यो एन इजिकल्स टू वान, यो एन इजिकल्स टू सिक्स सेभेन जहाँसम्म बनाए नै हुन्छ, हामीले पिफन्डसम्म पुऱ्याउनु पर्ने छ। सो सातसम्म पुऱ्यायो भने अलिक मजाले बुझिन्छ होला होइन, यो अन्तिम हाम्रो पिफन्ड हो, पिफन्ड यो भनेको चाहिँ एनएस टू एन इजिकल्स टू फाइभसम्म गऱ्यो भने है, फाइभसम्म गऱ्यो भने चाहिँ पिफन्ड हुन्छ। सो अब पास्चेनको पनि भयो। अब ब्र्याकेट, ब्र्याकेट सिरिज भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, एन्थ अर्बिटदेखि कतिसम्म, एन इजिकल्स टू फोरसम्म। सो कुनै पनि एन्थ अर्बिटदेखि एन इजिकल्स टू फोरसम्म खस्यो भने त्यसले चाहिँ मलाई कस्तो टाइपको सिरिज दिन्छ त भन्दा, ब्र्याकेट सिरिज दिने गर्छ। सो ब्र्याकेट सिरिजको यदि मैले फर्मुला लेख्नु पऱ्यो भने कसरी लेख्न सक्छु, ब्र्याकेट सिरिजको फर्मुला भनेको चाहिँ सपोज वेभ नम्बर भनेको आर वान माइनस, अब यहाँनिर फोरको स्क्वायर हुन्छ, फोर स्क्वायर माइनस वान बाई एन टूको स्क्वायर भनेको आर वान बाई सिक्सटिन माइनस वान बाई एन टूको स्क्वायरले मलाई के दिन्छ त, ब्र्याकेट सिरिज दिन्छ। अब ब्र्याकेट सिरिज भनेको चाहिँ कुन रिजनमा पर्छ, यो पनि इन्फ्रारेड रिजनमै पर्ने गर्छ। अब यो माथि र तलको रिजनमा अलिकति केही भिन्नताहरू हुन्छ, यसमा सायद धेरै वेभलेन्थको पर्ला, यसमा थोरै वेभलेन्थको पर्ला भन्ने कुरा हो, यसरी चाहिँ हामीले भेट्न सक्छौँ है। अब अन्तिमको भनेको हाम्रो एउटा पिफन्ड भनेर छ। पिफन्ड सिरिज भनेको चाहिँ के भयो त भन्दा, कुनै पनि एन्थ अर्बिटदेखि के हुनु पर्यो त, कुनै पनि एन्थ अर्बिटदेखि हाम्रो एन इजिकल्स टू फाइभमा फस्यो भने यसले चाहिँ के दिन्छ त, हामीलाई पिफन्ड सिरिज दिन्छ। सो पिफन्ड सिरिजको फर्मुला के हुन्छ, आर वान बाई फाइभको स्क्वायर माइनस वान बाई एन टूको स्क्वायर, यो भनेको आर वान बाई ट्वेन्टी फाइभ माइनस वान बाई एन टूको स्क्वायरले चाहिँ मलाई के दिन्छ त, पिफन्ड सिरिज दिन्छ। र पिफन्ड सिरिज पनि कहाँ पर्छ त भन्दा, इन्फ्रारेड रिजनमै पर्छ, ठिक छ, इन्फ्रारेड रिजनमा पर्छ। सो सम्झिनको लागि सजिलो भयो। एउटा कुरा के याद गर्नु पर्यो भने, हामीले लाइमन सिरिज छ अब बाल्मर सिरिज जे भए पनि, त्यो चाहिँ के हुनु पर्यो भने यहाँदेखि यसरी वानमै खस्नु पर्यो कि, थ्रीदेखि टूमा खस्यो भने त्यो लाइमन हुनु भएन, सिधै थ्रीदेखि वानमा खस्नु पर्यो, ठिक छ। थ्रीदेखि टूमा खसेर फेरि वानमा खस्यो भने त्यस्तो कुरा हुँदैन, सिधै टूदेखि वान, थ्रीदेखि वान, यहाँ फिगरमा दिएको छ नि, हो त्यसरी नै सिधै एकचोटि फोरदेखि वानमा खस्नु पर्यो, त्यसपछि लाइमन हुन्छ। बाल्मरमा थ्रीदेखि टूमा आउनु पर्यो, फोरदेखि थ्री आएर थ्रीदेखि टू आयो भने त्यो बाल्मर हुँदैन, सिधै फोरदेखि टू खस्नु पर्यो, फाइभदेखि टू खस्नु पर्यो, सिक्सदेखि टूमा खस्नु पर्यो। पास्चन हुनको लागि पनि सपोज फोरदेखि थ्रीमा खस्नु पर्यो, फाइभदेखि फोरमा खसेर थ्रीमा खस्यो भने के हुन्छ त, त्यो त पास्चन हुँदैन, ठिक छ। सो सिधै फाइभदेखि थ्रीसम्म चाहिँ त्यो ड्रप डाउन हुनु पर्यो होइन। सो यसरी चाहिँ हामीले विभिन्न सिरिजहरूको कुरा गऱ्यौँ, यति नै कुरा हो हामीले लेख्नुपर्ने। पहिलो कुरा के लेख्नु पर्यो त, कुनै एन्थ अर्बिटदेखि सपोज एन वान वान फर्स्ट अर्बिटमा फस्यो भने त्यो चाहिँ लाइमन सिरिज हुन्छ, अल्ट्रा भायोलेट रिजनमा पर्छ। बाल्मर भनेको कुनै एन्थ अर्बिटदेखि एन इजिकल्स टू टूमा फस्छ भने अथवा सेकेन्ड अर्बिटमा फस्छ भने त्यो बाल्मर सिरिज दिन्छ, भिजिबल रिजनमा पर्छ। र पास्चेन, ब्र्याकेट र पिफन्ड पनि त्यही अनुसार चाहिँ हामीले एक्सप्लेन गर्दा हुन्छ। अब हामीले यहाँनिर त एनको कुरामा गऱ्यौँ, ठिक छ, एन इजिकल्स टू यतिदेखि यतिमा खस्यो भने, सपोज अब यही कुरा हामीले चाहिँ इनर्जीले बुझाउनु पर्यो अरे होइन। यदि हामीले त्यहाँनिर इलेक्ट्रोनहरूको इनर्जी अनुसार चाहिँ हामीले बुझाउनु पर्यो भने कसरी बुझाउन सकिन्छ होला त भन्दा, यसको लागि हामीले चाहिँ इनर्जी लेभल डायग्राम, इनर्जी लेभल डायग्राम अफ हाइड्रोजन एटम, इनर्जी लेभल डायग्राम अनुसार चाहिँ
हामीले के गर्नुपर्ने हुन्छ त यो कुराहरू बुझाउनु पर्ने हुन्छ। अघि हामीले स्पेक्ट्रल सिरिज बनायौँ, अब हामी इनर्जी लेभल डायग्राम बनाउँछौँ। इनर्जी लेभल डायग्रामले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि इनर्जीको अनुसार कसरी खस्दाखेरि चाहिँ त्यो सिरिजहरू आउँछ होला त भन्ने कुरा दिन्छ। सो सुरुमा हामीलाई के थाहा छ त टोटल इनर्जी भनेको कति हुन्छ, माइनस एम ई फोर बाई एट एप्साइलन नटको स्क्वायर एन स्क्वायर एच स्क्वायर भनेर चाहिँ हामीलाई इनर्जी हो भनेर थाहा छ होइन। अब यहाँबाट हामीले इनर्जी क्यालकुलेट गर्नु पर्यो भने हामीले यमको भ्यालु कति हो थाहा छ, 9.11 इन्टु 10^-31। इलेक्ट्रोनको चार्ज भनेको 1.6 इन्टु 10^-19 पावर 4 भयो, 8 इन्टु अनि एप्सिलन नट भनेको 8.854 इन्टु 10^-12 होल स्क्वायर। एन स्क्वायरको भ्यालु हामीले पछि पुट गर्ने हो, एचको भ्यालु भनेको 6.625 इन्टु 10^-34 स्क्वायर हुन्छ। अब यो सबैलाई हामीले क्यालकुलेसन गऱ्यौँ भने यहाँनिर कति आउँछ त, -21.76 इन्टु 10^-19 बाई एन स्क्वायर जुल आउँछ। अब 1.6 इन्टु एउटा इलेक्ट्रोनको एउटा इलेक्ट्रोनलाई 1 वोल्टमा हामीले ट्रान्सफर गऱ्यौँ भने त्यसले कति इनर्जी दिन्छ भन्नु चाहिँ के हो त, त्यसको 1 जुल हो। सपोज हामीलाई के थाहा छ वोल्टेज भनेको वर्क डन बाई चार्ज हो। अब वर्क डन भनेको 1 वोल्ट हामीले लियौँ भने यहाँ 1 वोल्ट लियौँ इन्टु 1.6 इन्टु 10^-19 लियौँ भने यसले चाहिँ मलाई के दिन्छ त 1 इलेक्ट्रोन वोल्ट दिन्छ। 1 इलेक्ट्रोन वोल्ट भनेको चाहिँ एउटा इलेक्ट्रोनलाई 1 वोल्टमा लानको लागि हामीले कति वर्क डन गर्नुपर्छ भन्ने जस्तो कुरा हो। सो 1.6 इन्टु 10^-19 भन् जुल भनेको चाहिँ के हो त 1 इलेक्ट्रोन वोल्ट हो होइन। अब हामीले यहाँबाट कन्भर्ट गऱ्यौँ भने हामीले के भेट्छौँ त भन्दाखेरि, सो 1.6 यो भयो, 1 जुल भनेको कति भयो त 1/1.6 इन्टु 10^-19 इलेक्ट्रोन भोल्ट भयो। त्यसै गरी 21.76 इन्टु 10^-19 जुल भनेको कति हुन्छ त 21.76 इन्टु 10^-19 बाई 1.6 इन्टु 10^-19 हुनुपर्छ। सो यहाँबाट कति आउँछ त भन्दाखेरि यो भनेको 13.6 आउँछ। दियरफोर इएन भनेको चाहिँ कति हुन्छ त भन्दा -13.6 बाई एन स्क्वायर इलेक्ट्रोन भोल्ट हुन जान्छ। सो हाम्रो इनर्जी चाहिँ यति इलेक्ट्रोन भोल्ट आउँदो रहेछ है। सो फर एन इजिकल्स टु 1 इएन कति हुन्छ त भन्दा -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यसै गरी एन इजिकल्स टु 2 को लागि यो इवान भयो, इटु कति हुन्छ त भन्दाखेरि -13.6/4 भनेको कति हुन्छ त 4 2 4 3 12 4 4 16 3.4 इलेक्ट्रोन भोल्ट हुन्छ। त्यसै गरी एन इजिकल्स टु 3 को लागि E3 भनेको कति हुन्छ त -13.6/3² भनेको -1.5 इलेक्ट्रोन भोल्ट हुन जान्छ। एन इजिकल्स टु 4 को लागि E4 भनेको कति भयो त -13.6/4² भनेको कति हुन्छ भन्दा -0.85 इलेक्ट्रोन भोल्ट हुन्छ। अब हामीले एन इजिकल्स टु इन्फिनिटी लिने हो भने ई इन्फिनिटी भनेको -13.6/∞² भने चाहिँ यो चाहिँ 0 इलेक्ट्रोन भोल्ट हुन जान्छ। सो यहाँबाट के देखिन सकिन्छ त भन्दा 1 को भन्दा 2 को इनर्जी धेरै छ, 2 को भन्दा 3 को इनर्जी धेरै छ, 3 को भन्दा 4 को इनर्जी धेरै छ, र इन्फिनिटीमा चाहिँ 0 इलेक्ट्रोन भोल्ट भनेको त म्याक्सिमम इनर्जी हुनेको, किनभने नेगेटिभ हुनुभन्दा त 0 इलेक्ट्रोन भोल्ट हुनु भनेको त धेरै इनर्जी हो नि त होइन। सो हामीले के देखिन्छ जति जति माथि जान्छ त्यति त्यति इनर्जी बढ्दै जान्छ। म्याक्सिमम इनर्जी भनेको एन इजिकल्स टु इन्फिनिटीमा 0 इलेक्ट्रोन भोल्ट आउनुको मतलब के हो त भन्दाखेरि म्याक्सिमम इनर्जी एन इजिकल्स टु इन्फिनिटीमा हुन्छ, र त्यो 0 इलेक्ट्रोन भोल्ट हुनु भनेको चाहिँ इलेक्ट्रोन चाहिँ हाम्रो एटममा को इन्फ्लुएन्स भन्दा जुन हाम्रो न्युक्लियसले तानिरहेछ त्यसको इन्फ्लुएन्स भन्दा बाहिर गइसक्यो भनेर बुझ्नु जस्तो हो ठिक छ। सो यसरी हामीले के गर्नु पर्यो, सुरुमा यो इक्वेसन लेख्नु पर्यो, त्यसपछि यति इनर्जी आउँछ यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गरेर इएनको फर्मुला यो लेख्नु पर्यो, इवान इटु इथ्री इफोर भनेर निकाल्ने र इ इन्फिनिटी भनेर निकाल्ने होइन। इ इन्फिनिटीमा 0 भोल्ट हुन्छ, यसको मतलब के हो त भनेर लेख्ने भन्दा हाम्रो चाहिँ जति जति माथि गइरहेछौँ हामीले अर्बिट माथि माथि गइरहेछौँ त्यति त्यति हाम्रो इनर्जी बढिरहेछ, र इन्फिनिटी पोजिसनमा पुग्दा चाहिँ त्यो इलेक्ट्रोनको इनर्जी यति धेरै हुन्छ कि त्यो चाहिँ न्युक्लियससँग बाउन्ड हुँदैन र त्यो एटमभन्दा बाहिर निस्किन सक्छ भनेर भन्नु जस्तो हो ठिक छ। यति कुरा हामीले बुझ्यौँ। अब यसको हामीले
सिरिज बनाउने हो अथवा डायग्राम बनाउने कस्तो हुन्छ भने हेरौँ। सो यसको डायग्राम चाहिँ इनर्जी लेभल डायग्राम भनेको चाहिँ यस्तो फर्ममा आउँछ। वाई एक्सिसमा इनर्जी इलेक्ट्रोन भोल्टमा हुन्छ र एक्स एक्सिसमा यसरी एनर्जीगल्स टू 1, एनर्जीगल्स टू 2, एनर्जीगल्स टू 3 छ। सो लाइमन सिरिज भनेको कति बेला आउने भयो त भन्दाखेरि सपोज हाम्रो E1मा इनर्जी भनेको कति छ त -13.6 इलेक्ट्रोन भोल्ट, E2मा कति छ त -3.4 इलेक्ट्रोन भोल्ट। सो E2बाट E1मा झर्दाखेरि भनेको -3.4देखि अथवा यो पोजिसन भनेको -3.4 हो, -3.4देखि -13.6मा झर्दाखेरि होइन कति इनर्जी घट्यो त भन्दा -3.4 प्लस 13.6 गऱ्यो भने 13.6 बाई 3.4 भनेको कति आयो त 10.2 इलेक्ट्रोन भोल्ट। जब 10.2 इलेक्ट्रोन भोल्ट खस्यो नि इनर्जी त अथवा यति इनर्जी चाहिँ जे होस् रिड्युस भयो हाम्रो एनर्जीगल्स टु 2मा 3.4 -3.4 इलेक्ट्रोन भोल्ट थियो, E1मा -13.6 इलेक्ट्रोन भोल्ट थियो। सो ठ्याक्कै इनर्जी कति ड्रप भयो 10.2 इलेक्ट्रोन भोल्ट। सो इनर्जी लेभल डायग्रामले चाहिँ हाम्रो इनर्जी कति ड्रप भयो त माथिदेखि तलसम्म खस्दा भनेर दियो। अब यो भनेको -13.6 हो, कुनै पनि अर्बिटदेखि -13.6 इलेक्ट्रोन भोल्टमा चाहिँ हाम्रो इलेक्ट्रोन खस्यो भने इनर्जी त्यसको त्यति खस्यो भने त्यसले हामीले के दिने रहेछ त लाइमन सिरिज दिने रहेछ होइन। कुनै पनि अर्बिटदेखि हाम्रो खस्दाखेरि कुनै अर्बिटदेखि इलेक्ट्रोन तल झर्दाखेरि अथवा इनर्जी रिड्युस हुँदा यदि त्यसको इनर्जी चाहिँ -13.6 इलेक्ट्रोन भोल्ट भयो भने त्यसले हामीले लाइमन सिरिज दिन्छ। त्यसै गरी कुनै पनि अर्बिटदेखि खस्दाखेरि उसको इनर्जी चाहिँ -3.4 इलेक्ट्रोन भोल्ट पुग्यो भने बाल्मर सिरिज दिन्छ। पासन सिरिज भनेको कस्तो भयो त भन्दा -1.5 इलेक्ट्रोन भोल्ट भयो, माथिबाट खस्दाखेरि इनर्जी जति थियो त्यसबाट रिड्युस भएर -1.5 इलेक्ट्रोन भोल्ट मात्रै बाँच्यो भने पासन सिरिज। ब्र्याकेट भनेको के भयो त -0.85 इलेक्ट्रोन भोल्टसम्म खस्यो भने त्यो भनेको ब्र्याकेट भयो। र पी पोइन्ट तपाईँले क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ कति हुन्छ त -13.6/5² पछि -13.6/25 भनेको कति आउँछ त भन्दा 25.0.136 भने चाहिँ 25 8 जा 100, 25 9 जा होइन 25 4 जा 100, 25 5 जा 125 हुन्छ। यो भनेको 90 भनेपछि 25 2 जा 50 भने चाहिँ 0.52 इलेक्ट्रोन भोल्ट भयो। सो कुनै पनि लेभलदेखि -0.52 इलेक्ट्रोन भोल्टसम्म खस्यो भने चाहिँ यसले के दिन्छ त पिफन्ड सिरिज दिन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। सो यहाँनिर हामीले चाहिँ विभिन्न स्पेक्ट्रल सिरिजहरू कसरी आउँछ भन्ने कुराहरू हेऱ्यौँ, त्यसरी इनर्जी लेभल डायग्रामहरू हेऱ्यौँ। अब यो डायग्राम हामीले स्पेक्ट्रल सिरिज भन्यो भने यो डायग्राम बनाउनु पर्यो, इनर्जी लेभल डायग्राम बनाऊ भन्यो भने सुरुमा यहाँदेखि गरेर चाहिँ एउटा बनाउन सकिन्छ भने सिम्पल यो डायग्राम बनाइदिने, चार पाँचवटा इनर्जी त क्यालकुलेट गर्न सकिहालिन्छ, 5 सम्म क्यालकुलेट गर्ने र ठ्याक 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 यो भ्यालु राखेर चाहिँ हामीले लेख्न सक्छौँ। सो यति कुरा बुझ्यौँ हामीले, कतै तपाईँलाई कन्फ्युजन भयो भने भन्नुहोला, वी आर रेडी टु सल्भ होइन। सो थ्याङ्क यू फर वाचिङ।